सो हाई गाइज वेलकम ब्याक टु सागा भ्लग्स। आज पनि दामी दिन भइरहेको छ हाम्रो गाउँमा। मेरो भानिज तपेस र म छौँ आज यहाँ डाँडामा ग्राउन्डमा। हामी एकछिन स्कुटी सिक्ने। तिम्रो हो तपेस स्कुटी कि कसको? कहिले किनिदिनु भएको? आप्पाले किनिदिनु भएको? कहिले किनेको यता हेर त एकपल्ट लास्ट। हात तल्लाइदेऊ न। भइगयो त आइजालो बहिनीहरू मेरो भत्तिजनीहरू। के खेल्दैछस् नानी तिमीहरू? के गर्दैछस्? ए भाँडाकुटी। अब कुकुरलाई बेसी खेलाउनु हुँदैन ल, कुकुर रोगी हुन्छ। ल छोडिदिनु पर्छ त्यतिकै दुःखै हेरौँ त। आइसाले हाम्रो तपेस तफुले है निकाल। आज दिन चाहिँ अब मेरो भाइ चाहिँ मेरो स्कुटीको गुरु हो, गुरुजी होइन। सक्छौ निकाल्नु? बिस्तारै निकाल है ल। कति भयो किने? कहिले कहिले दिन चलाएको तिमीले? ए हो किन यहाँ ग्राउन्डमा लैजाउ त। येल्लो येल्लो रहेछ नि त है यहाँ हाम्रो जो जोको बाइक हो यो चाहिँ येल्लो छ। तिमीले पुरा हेर त अस्ति बिजन भरि हो त्यस्तो प्रो भइदिएको तिमी पकायो सक्छौ बसौँ। अब नयाँ स्कुटी सिक्दिउँ। यो मार्चमा खालि दिएको अरे निकालेको अरे होइन। बस्यौँ अब हामी यहाँ ग्राउन्डमा जाँदैछौँ स्कुटी सिक्नुको लागि। केटा त एक्सपर्ट रहेछ यहाँनिर चाहिँ। म चाहिँ फर्स्ट टाइम स्कुटी पनि सिक्नु जाँदैछु आजदेखिको। फर्स्ट टाइमै हो प्रायः जस्तो कुरा मेरो लाइफमा फर्स्ट टाइमै हुन्छ। सो आज फर्स्ट टाइम। ओके गाइस सो मैले यहाँबाट स्टार्ट गरेँ। अब यो गर्दिनँ है। ब्रेक लाउँदै काट्नु न गोलाई। हजुर हल्का ओह्रालोमा नबटारे पनि हुन्छ पर्दैन। हाम्रो आसिङले फर्स्ट टाइम स्कुटी कुदाउनु भएको अरे। पर्दैन बिस्तारी घुमाउनु न। आइगयो त अन्त सिक्नु भयो त अन्त। हजुर नाइस
गाइस मैले फर्स्ट टाइम सिकेको चलाएको स्कुटी सक्दो रहेछु. मलाई साइकलको अलिकति ब्यालेन्स थियो होइन. सो यो दनन कुदाउनु रहेछ तर पनि अब त्यस्तो एक्सपर्ट त भएको छुइनँ. कति पाँच दस मिनटहरू सिकेँ है, दस मिनटहरू सिकेँ. एभ्री डे अब मलाई भान्जोले चलाउनु दियो भने चाहिँ पिरो हुने रहेछ. पिरो दिन्छौ? दिन ल. ओके गाइस, रमाइलो हुँदैछ होइन. अब अलिकति सिक्छु, त्यहाँबाट राखिदिन्छु. मैले उसलाई 15-20 मिनटको लागि मागेको सिक्नुको लागि. थ्याङ्क यू ल तपाईँले. हुन्छ, भइहाल्छ होइन. ल, एकै खेपमा सिक्थेँ त मैले त भाइ. सो गाइस एकछिन सिक्यो हो, अब राखिदिएको हामीले. ब्यालेन्स रहेछ, अलिकति प्र्याक्टिस चाहिने रहेछ मलाई. अलिकति केही पनि होइन, छिरिक्कै पनि. फर्स्ट टाइम चाहिँ फर्स्ट टाइम हो. सो अब अलिकति प्र्याक्टिस गऱ्यो भने चाहिँ हुने रहेछ. अहिले गरौँ ल भाइ. ओके गाइस, अब इन्जोय गर्दै हुनुहुन्छ होला मेरो भिलेज ब्लग. आउँदैछ होइन, कन्टिन्यू आउँदैछ मेरो भ्लग्सहरू, भिलेज भ्लग्सहरू एकदम अर्ग्यानिक हुन्छ. सो टिल देन किप वाचिङ गाइज, स्टे ट्युन्ड, स्टे सेफ, यु सब्सक्राइब. ओके, गो बाई.